शेयर बजार मापन गर्ने नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा। परिसूचक 2400 माथि उक्लिँदा कारोबार रकम पनि 9 अर्ब रुपैयाँ भन्दा बढी। जनगणनाका लागि गणक तथा सुपेरी वीक्षक पदमा दरखास्त आह्वान। 39,000 गणक र 8,000 सुपेरी वीक्षकले रोजगारी पाउने। अनलाइनबाटै फारम भर्न सकिने। र राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्न भन्सार विभाग र कृषि मन्त्रालय अन्तर्गतका निकायबीच सम्झौता। यो सँगै तेस्रो मुलुकसँग हुने व्यापारमा थप सहजीकरण हुने विश्वास। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शेयर बजार साताको पहिलो दिन पनि हालसम्मकै उच्च अङ्कमा उक्लिएको छ। लगातार उकालो लाग्ने क्रममा आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 50.20 अङ्कले बढेर 2424.84 अङ्कमा उक्लिएको हो। यसअघि साताको अन्तिम कारोबार दिन बिहिबार पनि नेप्से परिसूचक झण्डै 32 अङ्कले बढेर हालसम्मकै उच्च अङ्कमा उक्लिएको थियो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 6.47 अङ्कले बढेर 452.06 अङ्कमा उक्लिएर बन्द भएको छ। नेप्से परिसूचकमा नयाँ रेकर्ड कायम भएको दिन कारोबार रकममा समेत उछाल आएको छ। आइतबार 207 कम्पनीका 1 करोड 93 लाख किता शेयर 9 अर्ब 37 करोड 60 लाख रुपैयाँ बराबरको भएको छ। यस दिन व्यापार समूहको बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। निर्जीवन बीमा समूहको परिसूचक 200 भन्दा धेरै अङ्कले बढ्दा बीमा, अन्य र लघुवित्त समूहको परिसूचक 100 अङ्क माथिले बढेको छ। व्यापार समूहको परिसूचक भने 73 अङ्क बढीले घटेको छ। 4वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट ब्रेक लाग्दा थप 11 कम्पनीको शेयर मूल्य भने 9% भन्दा बढीले उकालो लागेको छ। यी कम्पनीहरूको शेयर मूल्य सर्किट नजिक पुगेर रोकिएको हो। आज सबैभन्दा धेरै नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको सर्वाधिक 66 करोड 82 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै पुनर्बीमा कम्पनीको 34 करोड 79 लाख, नेपाल टेलिकमको 31 करोड 89 लाख, नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको 24 करोड 28 लाख, प्राइम कमर्सियल बैंकको 23 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको अवलोकन गर्नुभएको छ। मन्त्री थापाले आइतबार मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल क्षेत्रमा निर्माणाधीन भौतिक संरचना र सुरुङ मार्गको अवलोकन गर्नुभएको हो। अवलोकन गर्दै मन्त्री थापाले सुरुङ मार्गको काम सन्तोषजनक भएको प्रतिक्रिया दिँदै सुरुङ निर्माणको काम प्राविधिक रूपले सफलतातर्फ गइरहेको अनुभूति भएको विश्वास व्यक्त गर्नुभयो। म चाहिँ पहिलोचोटि यहाँ भ्रमणमा आएँ होइन। मन्त्रालय लेभलबाट त हाम्रो कुराकानी भइ नै रहेछ र यो 2 दिनको बिचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो। मलाई लाग्छ अब यो कामको रिजल्टतिर चाहिँ यो कामको रिजल्टतिर छ र टेक्निकल्ली चाहिँ प्राविधिक रूपले चाहिँ एउटा सफलतातिर गइरहेको जस्तो मलाई अनुभूति भयो। यता मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको काम सम्पन्न भइसकेको भए पनि परीक्षण अघि विज्ञ समूहलाई निरीक्षण गराएको र उक्त समूहको सुझावको आधारमा सुरुङको दिगोपनाको लागि केही सुधार गर्नुपर्ने भएकाले हाल सुधारका काम भइरहेको जानकारी दिनुभयो। यो सुरुङको लगायत
हेडवर्क्सको जुन सिनो हाइड्रो निर्माण व्यवसायीसँग भएको सम्झौता अनुसार काम लगभग सम्पन्न भइसकेको छ र सुरुङको हकमा उसको स्कोप अनुसार अथवा उसको निर्माण सम्झौता अनुसार सम्पूर्ण काम सम्पन्न भइसकेको छ। बिचमा हामीले विज्ञ समूहद्वारा यसको निरीक्षण गराएका थियौँ। यसमा परीक्षण अगाडि यो टेस्टिङ फिलिङ गर्नुभन्दा अगाडि चाहिँ केही चाहिँ कमी कमजोरी छन् कि अथवा त्यसमा केही सच्याउनु पर्ने सुधारका स्पेसहरू छन् कि भन्नेको लागि एउटा जर्मन स्वतन्त्र विज्ञ समूह जर्मन फिस्नर कम्पनी आएको थियो र त्यसले केही सुधारका कामहरू गर्नुपर्छ भनेको थियो। त्यो अहिलेको लागि होइन, यसको यो सुरुङको सेफ्टीको लागि, यसको दिगोपनको लागि, यसको सस्टेनेबिलिटीको लागि, यसको मर्मत सम्भार सञ्चालन, किनकि यो 100 वर्षसम्म चलिराख्ने भयो भने पछिको लागि चाहिँ केही चाहिँ फिलिङ गर्नुभन्दा अगाडि अथवा परीक्षण गर्नुभन्दा अगाडि चाहिँ केही सुधार कामहरू चाहिँ गर्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको थियो। त्यो काम मात्र बाँकी छ र त्यो पनि आज 2 दिनदेखि मोबिलाइज भइसकेको छ। निर्माण व्यवसायी मोबिलाइज भइसकेको छ। आजदेखि अलिकति द्रुत गतिमा काम हुँदैछ त्यो अम्माताम हेडवर्क्सको साइडबाट र उसले 1 महिनाको समय मागे पनि हामी चाहिँ 3 हप्ताभित्र चाहिँ काम सम्पन्न गरेर फागुनको पहिलो दोस्रो हप्तासम्ममा चाहिँ परीक्षणको काम चाहिँ सुरु गर्ने अवस्थामा छौँ। सुरुङमा थालिएको सुधारको काम 3 हप्तामा सम्पन्न गरी फागुन महिनाको पहिलो हप्ताबाट पानी पठाई परीक्षणको काम सुरु गरिने पनि कार्यकारी निर्देशक खत्रीले जानकारी दिनुभयो। राष्ट्रिय जनगणना 2078 का लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक पदमा अनलाइन मार्फत दरखास्त आह्वान गरेको हो। विभागले आइतबार पत्रकार सम्मेलन आयोजना गरी करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना लिन लागेको जानकारी गराएको छ। करारका जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीको प्रयोग गरी जनगणना गर्ने विभागको भनाइ छ। 2077 चैत्र 11 गतेदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने तथा अनलाइनको पहुँच नहुनेहरूका लागि चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म प्रदेश तथा जिल्ला जनगणना कार्यक्रममा दरखास्त फारम भरी बुझाउन सकिने व्यवस्था गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले जानकारी दिनुभयो। उहाँले जनगणना गर्दा विभिन्न प्रविधिको प्रयोग गरिने पनि जानकारी दिनुभयो। साथै मानिसको अलावा व्यावसायिक प्रयोजनका लागि पालिएका पशु पन्छीको समेत जनगणना गर्ने समेत महानिर्देशक श्रेष्ठले जानकारी दिनुभयो। गएको जनगणना विक्रम सम्वत 2068 कोमा पहिलो पटक प्रयास गर्यौं। जनगणना भनेको मान्छेको गणना मात्र होइन, जनगणनाको फर्ममा मान्छेले व्यावसायिक प्रयोजनको लागि पालेका पशु पन्छी चौपायाहरूको पनि सबै गणना गर्छौँ। हामीले विगतको गणना पनि गरेका थियौँ। त्यसबाट के आउँछ भन्दाखेरि लाइफ स्टकको कम्प्लिट सेन्सस नै हुने भयो। गाई भैँसी राँगा भेडा बाख्रा कुखुरा हाँस हैन, यी सबैको स्टक नै हुने भयो। 68 कोमा पनि हामीले गरेका थियौँ एक। र त्यो सँगसँगै अरू एग्रिकल्चरसँग रिलेटेड इन्फर्मेसन पनि सोध्छौँ। त्यो सोधेको कारण के हो भन्दाखेरि जनगणना सकेको लगतै 6 महिनापछि हामीले राष्ट्रिय कृषि गणना गर्नुपर्ने हुन्छ र कृषि गणनाको लागि पनि एउटा फ्रेम यसबाट तयार हुन्छ। अनलाइन दरखास्तका लागि विभागको वेबसाइट अन्तर्गतको सब डोमेनमा गएर भर्न सकिने पनि विभागले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले गणक तथा सुपरिवेक्षक स्थानीय तहकै जनशक्तिबाट गर्ने तथा स्थानीय तहमै तालिमको व्यवस्था गरिने बताउनुभयो। अघिल्लो जनगणनामा भन्दा यसपटक 8 वटा बढी आधारभूत प्रश्नहरू राखिएको पनि उहाँले बताउनुभयो। रोजगारीको दृष्टिले हेर्दाखेरि लगभग 60,000 म्यान मन्थ इम्प्लोइमेन्ट क्रिएट हुन्छ। यसले सुपरिवेक्षकहरू 2 महिना काम गर्नुहुन्छ, गणकहरू 1 महिना काम गर्नुहुन्छ। अब 60,000 टोटलमा राउन्ड फिगरमा 60,000 म्यान मन्थ रोजगारी हुन्छ। यो एक किसिमले स्थानीय तहमा बेरोजगार रहेको मानिसको लागि त अब 25,000 रुपियाँ त्यो महिना उसले प्राप्त गर्दछ। अर्थतन्त्र चलायमान पनि भयो, इम्प्लोइमेन्टको कुरा पनि छ सँगसँगै। त्यो काममा आबद्ध भइसके पछाडि उसले गर्ने डेलिभरी त त्यो पैसा त्यो रोजगारीभन्दा महत्त्वपूर्ण छ। किनभने जनगणना चाहिँ मुलुकको लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत तथ्याङ्क हो। अघिल्लो जनगणनाभन्दा यसमा 8 वटा आधारभूत प्रश्नहरू नै हामीले पढिराखेका छौँ, जसबाट खण्डीकृत तथ्याङ्क तयार गर्न, समावेशितादेखि लिएर अन्य सबै किसिमका खण्डीकृत तथ्याङ्क तयार गर्नको लागि सजिलो हुने र जनगणनाको तयारीको सिलसिलामा विभिन्न पक्ष
वर्ग समुदायहरूबाट आएका मागहरूलाई समेत यथोचित सम्बोधन गरी उनीहरूका विषयहरूलाई, उनीहरूका इस्युहरूलाई, मुद्दाहरूलाई पनि समावेश हुने गरी विस्तारित प्रश्नावलीहरू तयार गरिएको छ। त्यसका लागि पनि हामीलाई अलिकति शिक्षित आधारभूत योग्यता भएकै मान्छे चाहिन्छ। किन यो लिइएको छ र यो पायो भने के फाइदा हुन्छ त्यो बुझ्ने गरी हामीले यसको तयारी गरेका छौँ। यही माघ 17 गतेदेखि नोबेल किताब जात्रा 2077 आयोजना हुने भएको छ। किताब जात्रा फाउन्डेसनको आयोजनामा यही माघ 17 गतेदेखि 23 गतेसम्म नोबेल किताब जात्रा हुन लागेको हो। आइतबार फाउन्डेसनले पत्रकार सम्मेलन आयोजना गरी किताब जात्राबारे जानकारी गराएको हो। नोबेल किताब जात्राका निर्देशक ऋषिराम अधिकारीले कोभिड-19 जोखिमका कारण यस वर्षको किताब जात्रा विभिन्न सञ्चार माध्यम र किताब यात्रा एपबाट प्रसारण गर्न लागेको बताउनुभयो। उहाँले कार्यक्रममा भाषा, साहित्य, सिनेमा, समाज, उद्यम लगायतका क्षेत्रका विभिन्न व्यक्तित्वहरू समावेश भएका 7वटा सेसनहरू सञ्चालन हुने पनि बताउनुभयो। 23 गते यसको समापन कार्यक्रम हुनेछ। यो 1 हप्ता लामो हामीले कार्यक्रम सञ्चालन गर्नेछौँ र हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म चल्नेछ र अन्तिम दिन समापनको दिन 23 गते हामीले 5 बजेदेखि यसलाई 7 बजेसम्म सञ्चालन गर्नेछौँ। आफ्नो प्लेटफर्मबाट हाम्रो सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब यात्रा बेस्ट सेलर अवार्ड 2077 पनि प्रदान गरिनेछ। यो अवार्ड गत वर्ष आख्यानकार अमर न्यौपाने द्वारा लिखित गुलाबी उमेरले पाएको थियो र यस वर्षको यो अवार्ड पनि किताब जात्राको सोही दिन समापनको दिन 23 गते हामीले यो अवार्ड पनि हामीले वितरण गर्नेछौँ। नोबेल किताब जात्राको अवसरमा नेपाली वा वाङ्मय क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई प्रेम साहित्य सम्मान प्रदान गर्ने पनि आयोजकले जानकारी गराएको छ। यस्तै अनलाइन बुक सेलिङ प्लेटफर्म किताबयात्रा.com सञ्चालन गरिरहेको किताब यात्रा प्राइभेट लिमिटेडले आफ्नो प्लेटफर्म मार्फत सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब जात्रा बेस्ट सेलर अवार्ड दिने घोषणा गर्ने भएको छ। गत वर्ष यो अवार्ड आख्यानकार अमर न्यौपानेद्वारा लिखित गुलाबी उमेरले प्राप्त गरेको थियो। नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्न भन्सार विभाग र कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका निकायबीच समझदारी भएको छ। आइतबार कृषि मन्त्रालयको सभा हलमा भन्सार विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र र पशु सेवा विभाग बीच समझदारी भएको हो। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स लगायतका करिब 1 दर्जन सेवा एकै प्रणाली मार्फत प्रदान गर्ने गरी समझदारी भएको हो। एकद्वार प्रणाली कार्यान्वयनका लागि आयोजनाका तर्फबाट भन्सार विभागका महानिर्देशक सुमन दाहाल र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर सहदेव हुमागाई, पशु सेवा विभागका निमित्त महानिर्देशक डाक्टर दमयन्ती श्रेष्ठ र खाद्य तथा गुणस्तर विभागका महानिर्देशक उपेन्द्र रायले कृषि मन्त्री पद्मा कुमारी अर्यालको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा बोल्दै मन्त्री अर्यालले एकद्वार प्रणाली कार्यान्वयनले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको बताउनुभयो। उहाँले यो प्रणाली लागू भएसँगै बाहिरै मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि बताउनुभयो। यस्तै भन्सार जाँच पास गर्दा हुने असहजतालाई अनलाइन प्रणालीले सहजता सिर्जना गर्ने र आयात निर्यातलाई समेत सन्तुलन कायम गर्न मद्दत पुर्याउने पनि बताउनुभयो। मन्त्री अर्यालले प्रविधिको विकास र कार्यान्वयनका लागि प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरूलाई सम्बन्धित निकायमा राख्ने व्यवस्था गर्न मातहतका निकायहरूलाई निर्देशन पनि दिनुभयो। जुन खालको यो भन्सार जाँच पास गर्दा हुने खालका असहजताहरू छन्, यसले सहजता सिर्जना गर्ने, व्यापारमा यसले सहजता सिर्जना गर्दै अनि हाम्रो जुन खालको असन्तुलन, व्यापारिक क्षेत्रको असन्तुलन हो, यो विधिबाट यो सहजताले हाम्रो सन्तुलन कायम गर्ने, व्यापारमा सन्तुलन कायम गर्ने कुरामा पनि यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्न पर्छ। हामीले त्यसरी प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यसका लागि हामीले आज सिस्टमको लागू गर्ने कुरा मात्रै गरेको हो। अब यससित जोडिएका विषयहरूमा हामी बस्ने, यसलाई छलफल गर्ने,
प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रा प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरू सम्बन्धित निकायमा राख्ने। कार्यक्रममा भन्सार विभागका महानिर्देशक सुमन दाहालले राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनले कागजको प्रयोगलाई घटाउनुका साथै कार्यालयसम्म धाउनुपर्ने बाध्यता समेत अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। सुशासन कायम गर्न मद्दत पुग्ने पनि बताउनुभयो। यस्तै उहाँले यसको कार्यान्वयनले नेपाल विश्वको व्यापार मार्गचित्रमा एक कदम अगाडि बढेको भन्दै करिब 20% व्यापार लागत घट्ने अध्ययनले देखाएको पनि बताउनुभयो। अन एन एभरेज करिब 15 देखि 20% चाहिँ ट्रेड कस्ट घट्छ भन्ने पनि एउटा अनुमान छ, एउटा स्टडीले भनेको छ। त्यस कारणले पनि हाम्रो ट्रेड कस्ट घटाउने क्रममा, ट्रेडको कस्ट र टाइम घटाउने क्रममा हामीले यसपटक लामो समयदेखि थातिरहेको यो कार्यक्रम, यो प्रणाली हामीले सुरुवात गर्न पाएका छौँ, जसले पेपर घटाउने काम गर्छ, लेस पेपरको काम गर्छ, फेसलेस गराउँछ, कन्ट्याक्टलेस गराउँछ, धाइराख्नुपर्ने समस्याको अन्त्य हुन्छ र रेकर्ड पनि अथेन्टिक हुन्छ। यो कतिपय लाइसेन्स सर्टिफिकेटहरूको विषयमा कहिलेकाहीँ कुरा उठ्दाखेरि यो चाहिँ अथेन्टिक हो कि होइन भन्ने विषयमा पनि यसले अथेन्टिसिटी पनि कायम गर्छ र यसले चाहिँ अलिकति गुड गभर्नेन्सलाई पनि सपोर्ट गर्छ र आइटी र डिजिटल गभर्नेन्सलाई चाहिँ यसले ठुलो सपोर्ट गर्छ र नेपाल विश्वको व्यापारको मानचित्रमा एक कदम अगाडि चाहिँ आजको कार्यक्रमले बढेको छ। यो धेरै थोरै देशहरूले यो खालको सफलता कायम गरेका छन्, जसमा नेपाल पनि अगाडि आएको छ। त्यस कारणले पनि हामी सबै यसको चाहिँ धन्य छौँ। वास्तवमा यो लाभदायी छौँ, यो एउटा ठुलो अवसर हो। यसमा म यसरी सिग्नेचर गर्न पाउँदा अथवा यसको एउटा पक्ष हुन पाउँदा अथवा यसमा आफ्नो एउटा एक्टर हुन पाउँदा आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। राष्ट्रिय एकद्वार प्रणालीबाट निकासी पैठारीमा समय र लागत कम पर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुनु नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारबाही पारदर्शी हुने र शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ। साथै 40वटा भन्दा बढी सरकारी निकायबाट प्रदान गर्ने सेवा उपभोक्ताले अनलाइनबाट घरमै बसेर प्राप्त गर्न सकिनेछ। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ। खाद्यका लागि कृषि अभियानले आइतबार काठमाडौँको माइतीघर मण्डलामा कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरू विभिन्न ब्यानर र प्लेकार्ड सहित विरोध प्रदर्शनमा उत्रिएका हुन्। विरोध प्रदर्शनमा उत्रिएका सरकारवालाहरूले निर्यातको लागि भन्दै नेपालको माटो बेच्ने उद्देश्यले गरिएको निर्णय राष्ट्रघाती र किसान मारा भएको आरोप लगाएका छन्। यस्तै प्रकृतिको दोहन गरी नाफा मात्र कमाउने उद्देश्यले भित्राउन खोजिएको यस्ता लगानीले कृषि क्षेत्र धराशय हुने जोखिम बढ्ने भन्दै खारेज हुनुपर्ने माग पनि गरेका छन्। निर्यातका लागि भन्दै गरिएको नेपालको माटो बेच्ने यो निर्णय राष्ट्रघाती र किसान मारा छ। श्रम र प्रकृतिको दोहन गरी नाफा मात्र लिन भित्राइने यस्ता लगानीले प्रत्यक्ष र परोक्ष रूपमा कृषि क्षेत्र धराशयी हुँदै किसानी जीवनी पद्धति नै विस्थापित हुँदै समग्र कृषि क्षेत्र नै भड्खारामा पर्न जाने निश्चित छ। मन्त्री परिषदको गत पुस 5 गते बसेको बैठकले प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची हेरफेर गर्दै कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी गर्न सकिने निर्णय गरेको थियो। त्यस लगतै पौष 28 गते यस सम्बन्धमा नियमावली समेत बनेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। शेयर बजार मापन गर्ने नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा। परिसूचक 2400 माथि उक्लिँदा कारोबार रकम पनि 9 अर्ब रुपैयाँ भन्दा बढी। जनगणनाका लागि गणक तथा सुपेरी वेक्षक पदमा दरखास्त आह्वान। 39,000 गणक र 8,000 सुपेरी वेक्षकले रोजगारी पाउने। अनलाइनबाटै फारम भर्न सकिने।
र राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्न भन्सार विभाग र कृषि मन्त्रालय अन्तर्गतका निकायबीच सम्झौता। यो सँगै तेस्रो मुलुकसँग हुने व्यापारमा थप सहजीकरण हुने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।